भन्नुहोस् गणपति गजानन भगवानको आउनुहोस् हामी गणपति गजाननको वाङ्मय मूर्ति स्वरूप श्री गणेश पुराण भित्र प्रवेश गरौँ। हामीहरूले हिजोको प्रसङ्गमा त्रिपुरासुर नाम गरेको दैत्यलाई गणपति गजानन भगवानको आशीर्वाद पाएर साम्ब सदा शिवदेवले नाश गर्नुभएको यो प्रसङ्ग सुनेका थियौँ। सज्जन, हामीहरूले त्यो कथा श्रवण गर्दा पार्वती माता जतिखेर त्रिपुरासुर नाम गरेको दैत्य कैलाश पर्वतमा पुग्यो, पार्वती माता डराएर गुफाभित्र पस्नु भएको थियो भनेर सुनेका थियौँ। यहाँ भन्दै हुनुहुन्छ पार्वती माता के गर्नुभयो, कतिन्जेल गुफाभित्र रहनुभयो, कतिखेर बाहिर निक्लिनुभयो, त्यो हजुरले सुनाउनु भएन, त्यो कुरा श्रवण गराउनुहोस् न भनेर यहाँ ब्रह्मालाई जब वेद व्यासले भन्नुभयो, ब्रह्माजी भन्नुहुन्छ बाहुले पौर्णमास्यं स्वं सायं दग्धो महासुरः दिवा युद्धं महाघोरं प्रागेव वर्णितं हि तत्। कार्तिक पूर्णिमाका दिन भगवानले त्यो त्रिपुरासुरको वध गर्नुभएको थियो। त्यही भएर आज पनि कार्तिक पूर्णिमाका दिन दीपदान गर्ने चलन चलिआएको छ भनेर यहाँ भन्नुभयो। अब यता त्रिपुरासुरको वध गर्नुभयो, सबै देवी देवताहरू उल्लासमा छन्। त्यो वध गर्नु पूर्वको जो युद्धको अवस्था छ त्यतिखेर माता पार्वती एक दिन गुफाबाट निस्किनुभयो, जहाँ छुपेर बस्नु भएको थियो त्यहाँबाट निस्किनुभयो। यताउता हेर्नुहुन्छ, आफ्ना स्वामीलाई देख्नु हुँदैन। कहाँ जानुभयो मेरा स्वामी भनेर अब बिरहले आतुर भएर रुन लाग्नुभयो, आला बिलाप गर्नुभयो, कराउनुभयो, चिच्याउनुभयो। यसरी दुःखी मन भएर बसिराख्नु भएको थियो। हा शिव, हे मेरा स्वामी, हजुर कहाँ जानुभयो भनेर यसरी माता बिलाप गरेर बसिराख्नु भएको थियो। माताको त्यो करुण क्रन्दन, त्यो बिलापलाई एउटा निषादले सुन्छ अनि निषादले गएर माताजीलाई भन्छ, माताजी हजुर किन यसरी रोइराख्नु भएको छ? माताले भन्नुहुन्छ मेरा पतिदेव शिवजी, शिव भगवान कहाँ जानुभयो मलाई थाहा छैन, किन यसरी मलाई छोडेर जानुभयो भनेर यसरी जब माता पार्वतीले भन्नुभयो, गएर ती निषादले माता पार्वतीको सबै कुरा पार्वतीका पिता, पार्वती माताका पिता हिमालयलाई गएर सुनाइदिन्छन्। एकजना परम सुन्दरी हिमालयका छेउमा बसेर, कैलाशका छेउमा बसेर करुण क्रन्दन गरिराख्नु भएको छ भनेर यसरी जब हिमालयले आफ्नी पुत्री पार्वती भन्ने थाहा पाउनुहुन्छ, हतार हतार गएर छोरी पार्वतीलाई सम्झाउनुहुन्छ, ए नानी तिमी किन यसरी रोइरहेकी छौ, नरौ, किन त्यसै व्यर्थमा विलाप गर्छौ भनेर सम्झाउनुहुन्छ। उत्तिष्ठेति गृहीत्वा ता माययो निज मन्दिरं ननन्द पार्वती तत्र दृष्ट्वा मेनां सुतान्विताम्। उठाएर पार्वतीलाई सम्झाएर हिमालयले घर लिएर आउनुहुन्छ। पार्वती माता आफ्ना पितालाई देखेर खुसी हुनुहुन्छ। अनि घर आइसकेपछि आमा मेनकाका साथ अङ्कमाल गर्नुहुन्छ र आफ्नो सारा दुःखको कुरा बताउनुहुन्छ। मेरा पति त्रिपुरासुरसँग युद्ध गर्नका निमित्त निक्लिनु भएको धेरै वर्ष भइसक्यो, आउनु भएको छैन। त्रिपुरासुरसँग लाखौं वर्ष भगवानको युद्ध भएको थियो, त्यो बीचको प्रसङ्ग हो यो। माताले त्यसो भन्नुभयो। तब सम्झाउनुहुन्छ, हिमालय महाराज तिम्रा लागि म केही उपाय गर्छु, नानी नरौ भनेर सम्झाउनुहुन्छ। म केही उपाय त निकालिहाल्छु नि भनेर गणपति गजानन भगवानको उपासना गर्नका लागि प्रेरणा दिनुहुन्छ। शृणु पार्वती वक्ष्यामि साधुपायं शिवाप्तये उपास्तिं विघ्नराजस्य धर्मार्थ काम मोक्षदाम्। नानी अब तिमीले गणपति गजानन विघ्न विनाशक भगवानको उपासना गर्नुपर्छ। तिम्रो
सबै दुःख नष्ट भएर जान्छ। भगवान गणपतिले जब दर्शन दिनुहुन्छ तब सबै पाप सन्ताप नाश भएर जान्छ भनेर यसरी बताउनुभयो। जब हिमालय पर्वतले त्यसरी आफ्नी छोरी पार्वती मातालाई बताउनुभयो, माता भन्नुहुन्छ पिताजी मलाई त केही थाहा छैन, कसरी पूजा गर्ने, के छ विधि विधान त्यो बताउनुहोस्, केमा पूजा गर्ने त्यो बताउनुहोस् भनिसकेपछि यहाँ पार्थिव पूजनको प्रक्रिया वर्णन गर्नुहुन्छ हिमालय महाराज। सबैभन्दा पहिले शुद्ध हुनु पर्यो, स्नान गर्नु पर्यो र चिल्लो राम्रो ढुङ्गा गिर्खाहरू नमिसिएको धमिराले नउठाएको माटो, त्यो माटोबाट भगवानको सुन्दर मूर्ति बनाउनुपर्छ नानी। त्यहाँदेखि मूर्ति बनाएर त्यो मूर्तिमा भगवानलाई आह्वान गर्नुपर्छ। आह्वान गरेर आसन आदि सबै थोक गरेर सबै उपचारहरू ठिक पारेर सर्वप्रथम भगवानको ध्यान गर्नुपर्छ भनेर यहाँ ध्यान गर्न सिकाउनुहुन्छ। एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवं मोदकान् बिभ्रतं करैः रक्तपुष्पमयीं मालां कण्ठे हस्ते परां शुभम्। एउटा मात्र दाँत हुनुभएका, नाङ्ला जत्रा कान हुनुभएका, हात्तीको जस्तो सुँड हुनुभएका, चारवटा हातले सुसज्जित हुनुभएका, हातमा पास अंकुश आदि धारण गर्नुभएका अनि लड्डुलाई साह्रै मन पराउने यस्ता राता पुष्प समान हुनुभएका भगवान गणपतिलाई म नमस्कार गर्दछु भनेर यसरी भगवानको ध्यान गर्नुपर्दछ। भगवानको ध्यान गरिसकेपछि आगच्छ जगदाधार सुरासुरवरार्चित अनाथनाथ सर्वज्ञ गिर्वाण परिपूजित। हे भगवान, हे जगतका आधार, देवी देवताहरूबाट पूजित हुनुहुने यस्ता अनाथका नाथ, सम्पूर्ण कुरालाई जान्नुहुने वाणीद्वारा जसको प्राप्ति हुँदैन, अनिर्वचनीय हुनुहुन्छ, यस्ता हजुरलाई म बोलाउँछु भनेर सर्वप्रथम आह्वान गर्नु पर्यो। त्यो मूर्तिमा भगवानको आह्वान गरिसकेपछि आसन राखिदिनु पर्यो अनि षोडशोपचारले पूजन गर्दा सर्वप्रथम पाद्य जलले पूजा गर्नु पर्यो। नानी भन्नुहुन्छ अर्घ्य जल आचमन गर्नका लागि शुद्ध जल, त्यहाँदेखि तेल अर्पण गर्नुपर्छ, दुधले स्नान गराइदिनुपर्छ भगवानलाई, दहीले स्नान गराइदिनुपर्छ, घिउले स्नान गराइदिनुपर्छ अनि मधुपर्कले स्नान गराइदिनुपर्छ। यसरी स्नान गराइदिसकेपछि भगवानलाई सुन्दर कपडाले पुछिदिएर भगवानलाई स्वच्छ बनाएर वस्त्रहरू अर्पण गर्नुपर्दछ। रक्तवस्त्रयुगं देव लोकलज्जा निवारणम् अनर्घ्यमति सूक्ष्मञ्च गृहाणेदं मयार्पितम्। रातो वस्त्र चढाउनु पर्छ भगवानलाई, गणपतिलाई। अनि हे प्रभु, यो रातो वस्त्र हजुरलाई चढाउँछु, हजुरले स्वीकार गरिदिनुहोस् है भनेर यसरी चढाइसकेपछि ब्रह्मसूत्र जनै चढाउनु पर्यो, अलङ्कारहरू चढाउनु पर्यो, रक्त चन्दन अनि अक्षता पुष्प माला धूप दीप यसरी चढाएर अन्तिममा नैवेद्यको भोग लगाउनु पर्दछ भगवानलाई। धेरै प्रकारका नैवेद्यहरू भगवानका अगाडि राखेर भगवानलाई प्रार्थना गर्नु पर्दछ। नाना पक्वान्न संयुक्तं पायसं शर्करान्वितं नाना व्यञ्जन शोभाढ्यं शाल्योदनमनोत्तमम्। धेरै प्रकारका पक्वान्नहरू आज हजुरका अगाडि मैले अर्पण गरेको छु, हे भगवान स्वीकार गरिदिनुहोस् भनेर यसरी भगवानलाई नैवेद्य अर्पण गर्नु पर्दछ। नैवेद्य अर्पण गरेर जल अर्पण गर्नु पर्यो अनि फल अर्पण गर्नु पर्यो। फल पछि फेरि जल,
त्यस्तै गरेर भगवानलाई ताम्बुल दक्षिणा माला अनि दुर्वाङ्कुर पनि अर्पण गर्नुपर्दछ, दुबो अर्पण गर्नुपर्दछ भगवानलाई। भगवानलाई अत्यन्त प्रिय लाग्ने दुबो 5 पाते अथवा 7 पाते 21वटा दुर्वाङ्कुरलाई भगवानका अगाडि समर्पण गरेर भन्नुपर्दछ, दुर्वाङ्कुरा मया दत्ता 21 संहिता 21 संख्याका पूर्वे देव प्रदक्षिणा। हे भगवान, हजुरलाई म यो 21 दुबो चढाउँदैछु, हजुरले स्वीकार गरिदिनुहोस् भनेर यसरी भगवानलाई दुबो चढाउनुपर्छ। त्यहाँदेखि भगवानको प्रदक्षिणा गर्नुपर्छ, भगवानलाई दीप अर्पण गर्नुपर्छ, भगवानको आरती गर्नुपर्छ, भगवानको विभिन्न स्तोत्र सूक्तहरूद्वारा स्तुति गर्नुपर्दछ अनि अन्तिममा भगवानलाई क्षमा माग्नुपर्दछ। सर्वारिष्ट निवारणैक निपुण त्रैलोक्यनाथ प्रभो भक्तिं मे सफलां कुरुष्व सकलां शान्त्वा पराधान् मम। हे भगवान, हे त्रैलोक्यनाथ, तीनै लोकका नाथ हुनुभएका हजुरलाई मैले मेरो यो पूजन अर्पण गरेँ। जति जे भुलचुक भो माफ गरिदिनु होला भनेर यसरी भगवानसँग क्षमा माग्नुपर्छ अनि भगवानलाई दण्डवत गर्नुपर्दछ अनि भगवानका मन्त्रहरूको जप गर्नुपर्दछ। तब तिमीले सिद्धि प्राप्त गर्दछौ अनि भगवान आशुतोष भोले बाबालाई तिमीले चाँडै नै प्राप्त गर्दछौ नानी पार्वती भनेर यसरी हिमालय पर्वतले पार्वती मातालाई सम्झाउनु भयो। फेरि पार्वती माता भन्नुहुन्छ, हे पिताजी, हजुरले पूजन विधि त सम्झाउनु भयो, तर मन्त्र त मलाई आउँदैन गणेश भगवानको। के छ गणेश भगवानको मन्त्र जप्ने तरिका विधि अनि मन्त्र कस्तो हुन्छ त्यो बताउनुहोस् भनेर माताले यहाँ सोध्नुभयो। अब मातालाई भन्दै हुनुहुन्छ हिमालय पर्वत, मन्त्रा नानाविधा देवी नाना सिद्धिप्रदायका असङ्ख्याता गणेशस्य कश्चित् तेषु वदामिति। भगवानका अनन्त मन्त्रहरू छन्। भगवानको उपासना धेरै तरिकाबाट गर्न सकिन्छ, तर तिमीलाई म केही संक्षिप्त 2-4 मन्त्र श्रवण गराउँछु भनेर भन्नुभयो। सर्वप्रथम एकाक्षरी मन्त्र हुन्छ भगवानको। एकाक्षरी मन्त्र जप्दाखेरि 1 लाख अथवा 50,000 सङ्ख्यामा जप्नु पर्दछ भन्नुभयो। अनि षडक्षरी मन्त्र हुन्छ भगवानको। त्यो षडक्षर मन्त्र जप्दाखेरि 10,000 सङ्ख्यामा जप्नु पर्दछ भन्नुभयो। अनि भन्नुहुन्छ पञ्चाक्षरी, दशाक्षरी, अष्टाक्षरी यी भगवानका मन्त्रहरू 10,000 सङ्ख्यामा जप्नु पर्दछ नानी भनेर पार्वतीलाई सम्झाउनुहुन्छ। अनि भन्नुहुन्छ भाद्र शुक्ल तिथिमा, चतुर्थी तिथिमा अनुष्ठानको आरम्भ गर्नुपर्दछ। आरम्भ गरिसकेपछि 1 महिनासम्म निरन्तरसँग यो मन्त्रको जप गरेर भगवानको प्रातः पूजन गरेर अनि दिवामा दिउँसो भगवानको मन्त्रको जप गरेर व्यतीत गर्नुपर्दछ भनेर यसरी मातालाई भन्नुभयो। अनि भगवान एउटा मूर्तिको पूजा गर्ने कि कतिवटा मूर्तिको पूजा गर्ने भनेर यहाँ पिताजीलाई जब माता पार्वतीले सोध्नुहुन्छ, यहाँ कतिवटा मूर्तिको कस्तो फल हुन्छ सबै बताइदिनुहुन्छ। भन्नुहुन्छ एउटा मूर्ति पूजा गरौँ, कसैले भने त्यसले धन पुत्र अनि पशु चौपाया आदि प्राप्त गर्दछ छोरी भन्नुभयो। अनि फेरि यदि कसैले कुनै भक्तले गणपति गजानन भगवानका 2 मूर्तिहरूलाई स्थापना गरेर पूजा गर्छ भने त्यसको असाध्य साधन हुन्छ। कति काम अपुरा भइरहेका हुन्छन् ती सबै पूर्ण भएर जान्छन् भन्नुभयो। अनि 3वटा मूर्ति पूजन गर्यो भने धेरै रत्नहरू प्राप्त गर्न सकिन्छ, राज्य वैभव प्राप्त गर्न सकिन्छ। त्यस्तै गरेर 4वटा मूर्ति पूजा गरियो भने धर्म अर्थ काम मोक्ष 4 पुरुषार्थहरूलाई प्राप्त गर्न सकिन्छ भन्नु। अनि 5 मूर्ति भगवानका स्थापना गरेर पूजा गरियो भने चाहिँ
सार्वभौम राजाको पदवी प्राप्त गर्न सकिन्छ। एक छत्र राज गर्न सक्ने चक्रवर्ती सम्राट भएर आफ्नो जीवन व्यतीत गर्न सकिन्छ भनेर भन्नुभयो। अनि 6वटा मूर्ति यदि पूजा गरियो भने सृष्टि स्थिति प्रलयकृत भवे, सृष्टि र स्थिति प्रलय गर्नका लागि समर्थ हुँदो रहेछ, देवत्वलाई प्राप्त गरिँदो रहेछ। अनि सबै भूत भविष्य वर्तमान सबैलाई जान्नेवाला यस्तो हुन्छ भनेर भन्नुभयो। अनि 11 मूर्तिहरूको पूजा गरियो भने 11 रुद्र समान हुन्छ, 12 मूर्तिहरूको पूजा गरियो भने 12 आदित्यका समान हुन्छ भनेर यसरी धेरै से धेरै भगवानका मूर्तिहरूको पूजनको फलश्रुति यहाँ बताइदिनुहुन्छ। अनि जसले भगवानका 3वटा मूर्तिहरूलाई राखेर 7 रात्रिसम्म यदि पूजा गर्दछ भने कोही कारागारमा रहेको व्यक्ति छ भने त्यसको कारागारबाट मुक्ति हुन्छ भनेर यसरी बताउनुभयो। अनि जन्मदेखि मृत्यु पर्यन्त कसैले भगवानका ती दिव्य मूर्तिहरूको पूजा गर्दछ भने त्यो व्यक्ति साक्षात् गणपतिका रूपमा प्राप्त हुन्छ र त्यो व्यक्तिलाई देख्ने बित्तिकै सबै व्यक्तिका सबै भक्तका मनोकामना सबै पूर्ण भएर जान्छन्। गणपति गजानन भगवानको। यसरी भाद्र महिनाको शुक्ल पक्ष चतुर्थी तिथिबाट व्रतको आरम्भ गरेर श्रद्धापूर्वक 1 महिनासम्म गर्नुपर्दछ भनेर बताउनुभयो। अनि अन्तिममा व्रतको समाप्तिपछि दशांश सङ्ख्यामा हवन गर्नुपर्दछ। दशांश हवनको दशांश तर्पण गर्नुपर्दछ, तर्पणको दशांश ब्राह्मण भोजन गराउनु पर्दछ। अनि दक्षिणा आदि दान दिएर ब्राह्मण देवताहरूलाई खुसी बनाएर यसरी व्रतको समाप्ति गर्नुपर्दछ। अनि रात्रिमा जागरण गर्नुपर्छ। अनि भोलिपल्ट बिहानै लगेर गणेश भगवानको त्यो दिव्य स्वरूप भएको त्यो मूर्तिलाई जलाशयमा लगेर विसर्जन गर्नुपर्दछ भनेर यसरी मूर्ति पूजन पार्थिव पूजनको प्रक्रिया बताउनुहुन्छ। अनि पार्थिव पूजन कसले गरे त त्यो आजसम्म इतिहास छ पिताजी भनेर सोध्नुहुन्छ। किन छैन? छ नि इतिहास, म तिमीलाई सुनाउँछु सुन भनेर यहाँ पार्वती मातालाई इतिहास सुनाउन लाग्नुभयो। शृणु पार्वती वक्ष्यामि संवादं ते पुरातनम् शेतिहासं व्रतस्यास्य सर्वसिद्धिकरस्य। एउटा इतिहास छ, सुन पार्वती भनेर भन्दै हुनुहुन्छ। एक दिन भगवान शिव कैलाशमा सुखपूर्वक बस्नुभएको थियो। त्यो समयमा स्कन्द गए भगवानका नजिक, भगवानलाई दण्डवत गरे अनि भगवानलाई भन्न लागे अनुष्ठानेन यस्याथ परस्था सिद्धयो नृणां जायन्ते साधकानां तु वरदस्य प्रसादतः। सबै प्रकारका सिद्धिहरूलाई कसरी हातका अगाडि ल्याएर हातमा राख्न सकिन्छ त्यो कुरा बताउनुहोस् भनेर स्कन्दले भगवान शिवलाई भन्नुभयो। भगवान शिवले स्कन्दलाई श्रावण मासको शुक्ल चतुर्थी तिथिमा स्नान गरेर गुरुको आज्ञा लिएर राम्रोसँग भगवान गणेशको व्रत पूजा गरेर भगवानका यी दिव्य मन्त्रहरूको उपासना गर्ने विधि सिकाइदिनु भयो। यही चतुर्थी तिथिको श्रावण चतुर्थी तिथिदेखि भाद्र शुक्ल चतुर्थीसम्म, श्रावण शुक्ल चतुर्थीदेखि भाद्र शुक्ल चतुर्थीसम्म 1 माससम्मको गणेश भगवानको उपासना विधि सुनाउनु भयो। यहाँ सबै उपासनाको विधि सुनाएर एउटा इतिहास सुनाउनुहुन्छ स्कन्दलाई पनि भगवान शिवले। कुनै एक ठाउँमा एउटा राज्यमा कर्दम नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँ साह्रै धर्मपरायण हुनुहुन्थ्यो। धर्मपरायण यस्ता ती राजा कर्दमका राज्यमा सम्पत्ति वैभव नभएको चिज केही थिएन। उहाँ हर्षै हर्षले युक्त हुनुहुन्थ्यो।
भगवानका भक्त हुनुहुन्थ्यो। एक दिन दैव संयोगले ती कर्दम राजाका राज्यमा भृगु महाराज पुग्नुभयो। भृगु ऋषि जब पुग्नुभयो, भृगुजी महाराजलाई ती कर्दमले दण्डवत गरे, नमन गरे, उच्च आसनमा बसाए अनि भन्न लागे, पूर्वजन्मनि कस्याहं किं मया सुकृतं कृतं येनैदृशं मया राज्यं प्राप्तं निहितकण्टकम्। मैले पूर्व जन्ममा कुन त्यस्तो राम्रो सुकर्म गरेको रहेछु हे गुरुदेव, आज मलाई यो राज्य वैभव सम्पूर्ण सुखशैल प्राप्त भयो। मैले त्यस्तो कुन राम्रो कर्म गरेछु? हजुर त त्रिकालदर्शी हुनुहुन्छ, हजुरलाई पक्कै थाहा छ, त्यो कुरो बताइदिनुहोस् भनेर भन्नुभयो। भृगुजी महाराज भन्नुहुन्छ ती कर्दम राजालाई, तपाईँ पूर्व जन्ममा एउटा क्षत्रिय हुनुहुन्थ्यो, दुर्बल हुनुहुन्थ्यो, परिवारको भरण पोषण गर्दा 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 एक दिन थाक्नुभयो। कति गर्ने, जस पाइँदैन, कति गर्दा पनि जस पाइँदैन भनेर एक दिन वैराग्य चलो जङ्गलका लागि निक्लिनुभयो। जङ्गलतिर निक्लिनुभयो, जङ्गलमा जानुभयो। जङ्गलमा जाँदाखेरि उहाँले सौभरी नाम गरेका ऋषिको आश्रम देख्नुभयो। गएर ऋषिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। हे ऋषीश्वर, हजुरका शरणागत भएको छु, हजुरमा शरणागत भएको छु। मैले जीवनभर मेरा परिवारहरूको सेवा गरेँ, बन्धु बान्धवको सेवा गरेँ। यो संसार रूपी सागरमा म निमग्न छु। मलाई कहिल्यै पनि वैराग्य आएन प्रभु, के भएको यस्तो? एक दिन त वैराग्य आओस्। उपायम वदमि किञ्चित् दुःख सागर तारकम्। केही उपाय मलाई बताइदिनुहोस् जसबाट म यो दुःखको सागर, यो संसार दुःखालयम अशाश्वतम, दुःखालय, यो संसारलाई नै के भनिन्छ भन्दा दुःखको आलय। यो संसारमा सुख छैन, अशाश्वत छ फेरि यो संसार। हामी सुख खोज्छौँ, आनन्द खोज्छौँ, तर कस्तो छ भने यो संसार भनेको दुःखालय छ। हामी जीवहरूको प्रकृति भनेको वास्तवमा आनन्दलाई प्राप्त गर्ने हो। आनन्द भनेको भगवान श्री गणेशको स्वरूप हो। हामी जन्मजात आनन्दलाई खोज्दै कुदिरहेका छौँ, तर हामीलाई त्यो थाहा छैन कि भगवान श्री गणेश गजानन अथवा परब्रह्म परमात्मा नै आनन्दको सागर हुनुहुन्छ भनेर। तर हामी सांसारिक विषय वस्तुमा सुख खोजिरहेका छौँ, दौडिरहेका छौँ। अनि पनि बिहानदेखि बेलुकासम्म गरेको छ, खै के का लागि गरेको, के गरेको त्यो थाहा छैन, गरेको छ। यसरी हामी संसारमा सुख खोज्दै खोज्दै भौतारिरहेका छौँ। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गता पुनर्न दिवसा कालो जगद भक्षक। आयुर्नश्यति पश्यतां प्रतिदिनं। हेर्नुहोस् त, हेर्दै प्रतिदिन बिहान आउँछ बेलुका हुँदै हाम्रो आयु नाश भएको भइछ। प्रतिदिन एक दिन घट्दै गइरहेको छ। अनि याति क्षयम यौवनम, हाम्रो उमेर पनि घटै छ। प्रत्यायान्ति गता, गइसकेका दिनहरू कहिल्यै पनि आउँदैनन्। प्रति न आयन्ति गता दिवसा, गइसकेका दिनहरू कहिले आउँदैनन्। कालो जगत भक्षक, निरन्तर कालले चाहिँ यो जगतलाई खाइरहेको छ। यस्तो छ हाम्रो स्थिति। यहाँ भन्दै हुनुहुन्छ के छ यो दुःख रूप संसारबाट पार तर्ने कुनै त्यस्तो उपाय छ भने बताइदिनुहोस्। अब ऋषिले भन्नुभयो, व्रतम यत् कथयिष्यामि कुरु निश्चित मानस यस्यानुष्ठान मात्रेण सर्व दुःखलयो भवेत्। व्रत छ एउटा, तिमीलाई म बताउँछु। त्यो व्रतका प्रभावले सबै तिम्रो दुःख नाश भएर जान्छ। तिमीले भगवानलाई प्राप्त गर्न सक्छौ। कसको व्रत गर्नु पर्यो प्रभु भन्दा श्री गणेश भगवानको व्रत छ। गणेश भगवानको व्रत गर्नुहोस्, उहाँले तपाईलाई सबै प्रकारका सिद्धिहरू प्रदान गर्नुहुन्छ। गणेश भगवान नै यो संसारको सृष्टिकर्ता हुनुहुन्छ। सबै अखिल चराचर ब्रह्माण्डका अधिनायक हुनुहुन्छ। उहाँको आराधनाबाट नै तिम्रो दुःख
मुक्त हुन सक्दछ भनेर यसरी सम्झाउनुभयो। अन्तिममा श्रावण शुक्ल पक्ष चतुर्दशी तिथिबाट आरम्भ गरेर 1 मास पर्यन्त भगवानको व्रतको विधि सिकाउनुभयो। त्यही अनुसारले ती क्षत्रिय जो दुर्बल थिए तिनले अनुष्ठान गरे भगवानको। अन्तिममा ती ऋषिका आश्रमबाट जब ती निस्किन आँट्दाखेरि निस्किएर गए, तर आफ्नो पुरानो ठाउँमा जाँदाखेरि त पुरानो ठाउँमा त्यस्तो छैन, बेग्लै भइसकेको छ। गणेश भगवानका ती मन्त्र जप गरेर 1 मास पर्यन्त व्रत बसेका कारणले गर्दाखेरि उसको त्यो दरिद्रता सबै नष्ट भएर गएछ। घरमा जाँदा त घर त महल जस्तो छ, अनि पत्नी त रानी जस्ती छिन्। उसलाई त यो त मेरो घर होइन भने अर्कातिर लागे। ए होइन होइन, घर यता छ भनेर पत्नीले बोलाउनु भयो, ए स्वामी आउनुहोस् आउनुहोस् भनेर, अनि घरभित्र लग्नुभयो। सबै हर्षित भए, खुसी भए। यसरी गणेश भगवानको चतुर्थीको व्रत गर्नाले ती क्षत्रियले आफ्नो दुःख निवारण गरे। अन्तिममा भगवान गणेशको धामलाई पनि प्राप्त गरे भनेर यहाँ राजा हिमालय पर्वतले आफ्नी छोरी पार्वतीलाई सुनाउनु भयो। पार्वतीलाई सुनाइसकेपछि अगाडि फेरि नानी सुन, एउटा अर्को पनि कथा छ। भगवान गणपति गजाननको चतुर्थीको व्रतको प्रसङ्ग छ। कुनै एउटा राज्यमा चन्द्राङ्गद नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। राजाकी रानी हुनुहुन्थ्यो इन्दुमती। अब मालव नाम गरेको देश रहेछ उहाँहरूको। अत्यन्तै पराक्रमी चन्द्राङ्गद, रूप पनि साह्रै धेरै राम्रो थियो। यस्ता ती पत्नी परायण, पति पनि पति परायण, यस्ता पतिपरायणा पत्नी। अनि उहाँहरूको जीवन राम्ररी चलिरहेको थियो। एक दिन शिकार खेल्न राजा चन्द्राङ्गद निस्किनुभयो सेनाहरूका साथमा। जङ्गल जानुभयो। जङ्गलमा जाँदा दिग्भ्रमित हुनुभयो। सारा सैन्यहरू कता गए एक्लै पर्नुभयो। अलिक पर गएर एउटा तलाउमा जल पिउनु पर्यो भनेर बस्नुभयो। हेर्नुहुन्छ राक्षसको समूह आयो। राक्षसको समूहमा एउटी राक्षसी थिइन्, क्रूर, हेर्दै डरलाग्दी। ती डरलाग्दी राक्षसीलाई चाहिँ ती चन्द्राङ्गद राजा मन पर्यो। अब खेदाउन लागिन्। यसरी खेदाइन्। राजा चन्द्राङ्गद डराएर एउटा तलाउमा पसे, एउटा सरोवरमा गएर लुकौँ भनेको। त्यहाँ पनि नाग कन्याहरू रहेछन्। अब ती नाग कन्याहरूले सोधे, तपाईँ को हुनुहुन्छ? म चन्द्राङ्गद राजा हुँ, मालव देशको भनेर त्यहाँ बताउनु भयो। ती नाग कन्याहरूले प्रस्ताव गरे, भवास्माकं पतिरिह सर्वं सेत्स्यति ते प्रियम् अस्माकं नाग कन्यानां भोगस्सातीव दुर्लभः। हजुर हाम्रा पति भएर यही नागालयमा बस्नुहोस् भनेर त्यहाँ पनि अब ती नाग पत्नीहरूले, नाग कन्याहरूले छोडेनन्। अब राजा चन्द्राङ्गद भन्नुहुन्छ, म त एक पत्नी व्रतम मेस्ति मातरस्तत्कथं त्यजे। म त एक पत्नी व्रत हुँ, कसरी म मेरी ती रानीलाई त्याग्न सक्छु र? मलाई यो कुरा नभन्नुहोस् भनेर चन्द्राङ्गदले भन्नुभयो। नाग कन्याहरू रिसाए। अन्तिममा कारागारभित्र लगाइदिए चन्द्राङ्गदलाई। अब यता चन्द्राङ्गद जानुभयो। चन्द्राङ्गदकी पत्नी इन्दुमती माताले साह्रै दुःख पाउनुभयो। अब कहाँ जानुभयो? पति हुनुहुन्न। एक्लै खिन्न मन भएर रुँदै रुँदै बसिराख्नु भएको थियो। एक दिन नारद महर्षि, देवर्षि नारद घुम्दै घुम्दै आउनुभयो। भन्नुभयो, हजुर किन रोइराख्नु भएको छ इन्दुमती महारानी? भन्दा मेरा पति शिकार खेल्न निस्किनु भएको, कता जानुभयो? अब नारद भगवानले गणेश चतुर्थीको उपासना गर्ने त्यो विधि सिकाउनु भयो। श्रावण शुक्ल चतुर्थीबाट आरम्भ गरेर भाद्र शुक्ल चतुर्थीसम्म तपाईले गणेश भगवानको उपासना गर्नुहोस्। हजुरका हराएका पति आउनुहुन्छ भनेर यसरी
नारदले सम्झाउनु भयो। नारदजी सम्झाएर त्यहाँबाट निस्किनु भयो। नारदले सम्झाए अनुसार इन्दुमतीले सबै थोक गरिन्। अन्तिममा जब भगवानको त्यो 1 मासको व्रत सम्पन्न भयो, आश्चर्य भयो। ती नागकन्याहरूलाई यी चित्राङ्गदलाई, यी चन्द्राङ्गदलाई छोडिदिउँ भन्ने मनमा आयो। नागकन्याहरूले छोडिदिए। चन्द्राङ्गद आए आफ्ना मालव राज्यमा आए। जब चन्द्राङ्गद आए, ती इन्दुमती महारानी साह्रै खुसी हुनुभयो। जय जयकार भयो। यो कथा यहाँ पार्वती मातालाई हिमालय आफ्ना पिताले श्रवण गराइराख्नु भएको छ। पार्वती, यसरी गणेश चतुर्थीको यो महिमा अत्यन्त ठुलो छ। तिमी पनि भगवानको उपासना गर। गणेश भगवानको उपासनाबाट गणेश भगवान जब प्रसन्न हुनुहुन्छ तब भगवान भोले बाबा तिम्रो अगाडि उपस्थित हुनुहुन्छ भनेर यसरी भन्नुभयो। त्यसरी भनिसकेपछि पार्वती माताले आफ्ना पिताको वचनलाई शिरोधार्य गरेर गणेश भगवानको उपासना गर्नुभयो। जब गणेश भगवान प्रसन्न हुनुभयो, त्यतिखेरै वृषमाथि, साँडेमाथि आरूढ भएर भगवान भोले बाबा उपस्थित हुनुभयो। भक्तवत्सल भगवानको गणेशस्य चतुर्थ्यां तु सम्पूर्णे तद्व्रते शुभे पश्यति स्म हरं देवी वृषारूढं निजाश्रमे। आफ्नै आश्रममा वृषमाथि आरूढ भएर भगवान भोले बाबा आउनुभयो। माता पार्वती खुसी हुनुभयो, साह्रै धेरै खुसी हुनुभयो। गणपति गजानन भगवानबाट यति फल पाएकाले गर्दा त्यहाँदेखि माता पार्वतीले त्यो व्रतलाई जहिल्यै निष्ठाका साथ पालन गरेर गर्न लाग्नुभयो भनेर यसरी ब्रह्माले वेदव्यासलाई श्रवण गराउनु भएको छ। यदि कसैले यो कथा श्रद्धापूर्वक सुन्छ भने त्यसका सबै पापहरू नाश भएर जान्छन् भनेर यसरी फलश्रुति पनि बताउनु भयो। भक्तवत्सल भगवानको, गणपति गजानन भगवानको